होइन, अब त्यहाँ अलिकति स्वार्थ चाहिँ हो, त्यो सम्पत्तिको भन्दा पनि उनलाई कलाकारिताको क्यारियर अगाडि बढाउनु पर्ने शिल्पाजीलाई। गोक्ते काजी हो मेरो नाम, गोक्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा, र अर्को छोरो अमेरिकामा छ मेरो। नमस्ते दर्शकवृन्द, यतिखेर तपाईँहरू तिखे अनलाइन टिभी हेरिरहनु भएको छ। तिखे अनलाइन टिभीको साथमा छु म, नेत्राव तिखे। हामीसँग को हुनुहुन्छ भनेर तपाईँहरूले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ। म धेरै कुरा नगरी उहाँलाई नै कार्यक्रममा स्वागत गर्न चाहन्छु। बुवा नमस्ते। नमस्ते तिखे बाबु। तिखे हजुर, अस्ट्रेलियाबाट फर्किनु भएको कति भयो? गएको आइतबार, यो आइतबार एक हप्ता भएर यता आयो। यता आयो भनेपछि कस्तो लाग्यो अस्ट्रेलियाको बसाइ, कस्तो भयो त हजुरको अस्ट्रेलिया बसाइ? यसपालि त्यति रमाइलो बस्नु त अब आफ्नो परिवार, छोरा बुहारी छोरी ज्वाइँ सँग बसियो, अनि त्यहाँ भाइ, छिमेकी भाइ पनि गएका छन् मेरा, उद्धव भट्टराई परिवार, छोरी ज्वाइँ, त्यहाँ छोरा बुहारी, उनको त्यहाँ पनि भेटघाट भयो। अनि अर्को कुरो चाहिँ पुरानो मित्र, एकजना मित्रलाई भेट भयो त्यहाँ, डाइरेक्टर तिमल सिन्हाजी, अनि अमृत जङ बस्नेत हिरो, पुरानो हिरो, मैले उहाँसँग सँगै काम गरेका थिएँ, उहाँसित भेट भयो, त्यो रमाइलो भयो। अनि राजन घिमरे, पत्रकार राजन घिमरे, उनलाई पनि भेट भयो, अनि रमाइलो भयो बस्नलाई चाहिँ। तर आफूलाई ऊ भयो के, यो दाँतले गर्दाखेरि, दाँतको समस्या या बिमारी भएर हजुर नेपाल आउनु भएको, नत्र अझै बस्ने रहर थियो। हो, रहर भन्दा पनि त्यहाँ अब नाति जन्मिया छ, नाति हेरिदिनु पऱ्यो, आफूले नाति हेरिदिएर, अब फेरि मेरो छोराले अहिले कलेज पढिरहेछन् सिभिल इन्जिनियरिङ, उनको 2 वर्ष हुन लाग्यो, अब 2 वर्ष बाँकी छ। यही प्रसङ्गमा मैले के कुरा जोड्न चाहेँ भनेदेखि, हजुरले भन्नुहुन्छ नि एउटा छोरो अमेरिकामा मेरो, अर्को छोरो अस्ट्रेलियामा, अहिले त्यही डाइरेक्ट अनुसार कि कोही अमेरिका कोही अस्ट्रेलिया पठाउनु भएको छ कि, यो पठाइसकेपछिको डाइरेक्ट ल्याउनु भएको कि पठाउनुभन्दा अगाडिको? पठाउनुभन्दा अगाडि नै हो, यसमा चाहिँ ठ्याक्कै मिलेछ त नि। होइन, मेरी बासे सुटिङ गर्दाखेरि कान्छो छोरोले टोफेल पढिरहेको थिए, टोफेल पढ्नलाई त्यो कन्सल्टेन्सी खोजिरहेको थिएँ, अनि सुटिङ पऱ्यो, धनुष बाबुलाई भने मैले, बाबु म अलि चाँडो जानु मिल्ला आज, सकियो भने त्यहाँ पुतली सडक जानु छ भने, किन र बा भनेर उहाँले सोध्नुभयो। अनि मैले कान्छो बाबुले, मेरो छोराले त्यो अमेरिका जानलाई टोफेल पढ्नलाई त्यहाँ एउटा कन्सल्टेन्सीमा मैले भनिदिनु पर्ने छ भनेर भने, ए हुन्छ हुन्छ तपाईँको सकिन्छ भन्नुभयो, सक्दिनु पनि भयो र गएँ। अनि त्यतिखेर त्यो गोक्ते काजीको रोल थिएन मेरो, एउटा जनाया क्यारेक्टर थियो, त्यो पनि राम्रो भएको थियो। अनि अर्को हप्ता सुटिङ गर्दाखेरि चाहिँ उहाँले सोचिसक्नु भएको छ, तपाईँ काजी हुनुपर्छ, तपाईँले दौरा सुरुवाल र कोट ल्याउनु, दौरा सुरुवाल, कोट, टोपी, गहनाहरू के छ भने, गहना त के पनि के छ र अनि उहाँले नै खोजिदिएर त्यो मालाहरू, त्यो काजी टाइपको औँठीहरू त्यो गरिदिनु भयो। अनि तपाईँको नाम चाहिँ गोक्ते, गोक्ते काजी भनेर भन्नुभयो। अनि यो चाहिँ अस्ट्रेलिया, एउटा छोरो अस्ट्रेलिया, एउटा अमेरिका भन्ने चाहिँ उहाँले नि दिनुभयो कि हजुरले? आफूले उहाँले नै हो यसरी भन्नुहोस्। गोक्ते काजी हो मेरो नाम, गोक्ते काजी। एउटा छोरो युकेमा, एउटा छोरो अस्ट्रेलियामा, र अर्को छोरो अमेरिकामा छ मेरो, यसरी भन्नुहोस् भनेर भन्नुभयो। अहिलेसम्म पनि निरन्तर छ, एकदमै दर्शकवृन्दहरूले भेट्दा पनि यही डाइरेक्ट भेट बोल्न लाउनुहुन्छ हजुरलाई, होइन, कतिपय ठाउँमा। अनि हजुरको अस्ट्रेलिया यो पहिलोचोटि कि दोस्रोचोटि? पहिलोचोटि। पहिलोचोटि योभन्दा अगाडि अमेरिका, अमेरिकाको चाहिँ त्यो हजुरले त्यो छोटो कपडा हाफप्यान्ट लगाएर हिँडेको चाहिँ एकचोटि भाइरल पनि भएको थियो, अनि त्यसरी नै अस्ट्रेलियामा चाहिँ हिँड्नुभयो कि भएन? होइन, त्यहाँ जाँदाखेरि अलिक गर्मी थियो, अहिले त जाडो छ। ए जाडो छ अहिले? अहिले हामी आउँदा त एकदमै जाडो, उल्टो रहेछ क्या, यहाँ जाडो हुँदा उता गर्मी,
उता यहाँ गर्मी हुँदाखेरि चाहिँ उता जाडो, यता बिहान हुँदा उता बेलुका, उता बेलुका हुँदा यता बिहान भन्ने चाहिँ थियो, तर जाडो त्यो मौसम पनि ठ्याक्कै अपोजिट हुँदो रहेछ। चार घन्टा उता अगाडि हजुर अस्ट्रेलिया चाहिँ होइन, यहाँ 10 बज्दाखेरि उता 4 बज्ने होइन 2 बज्ने हजुर। हजुरको त्यो घडीको टाइम चाहिँ हजुरको नेपालकै थियो कि उता गएर अस्ट्रेलियाको लाउनुभयो? फेरि सुटिङमा जाने भनेर राति त हिँड्नु भएन भएन त्यो सपनामा एक दुईचोटि देखियो सुटिङ गरेको। अनि बुवाले चाहिँ अब कलाकारिता क्षेत्रमा यत्रो समय बिताउनु भयो, यत्रो समय चाहिँ अब पितामह हुनुहुन्छ हजुर, जुन समय यसरी बिताउनु भयो उहाँ गएपछि चाहिँ कलाकारिताबाट अलिकति जाँदाखेरि न्यास्रोपन अलिकति चाहिँ गाह्रोपन त्यस्तो लाग्यो कि लागेन? भयो नि, निन्दै लागेन, कति गएको 4-5 दिन त निन्दै लागेन नि। सबैजना अब आफूहरूलाई पनि आफूहरूसित सँगै काम गरे, रेसानीमा मेरी बासै, अरू चलचित्र अब डाइरेक्टर प्रोड्युसर सबैलाई सम्झना आयो, अरूभन्दा नि बढी दर्शकहरूले कति माया गर्नुहुन्थ्यो। आफू त बसमै हिँडिन्थ्यो, अहिलेसम्म बसमै हिँडिन्छ, बसमा जाने काजीबा भनेर, ओहो तपाईँको त राम्रो छ, बाटो हिँड्दाखेरि पनि सबैले हात समाति समाति। अनि यो के अरे अहिलेसम्म नि हजुर बसमै जानुहुन्छ, जस्तै के भएर समस्या केही भएर हो कि कोही दुःख बिमारले चाहिँ बाइकहरू चढ्न नहुने हो कि त्यसले हो कि कि हजुरलाई किन्न मन नलागेको हो कि यात्रा गर्न मन नलागेको यो चाहिँ? होइन, मलाई अब आँखा कमजोर भयो मेन कारण हजुर, मोटरसाइकलहरू चलाउनलाई चाहिँ आँखा मेरो एकदमै कम छ, रेटिना मेरो दुर्भाग्यपूर्ण, मैले ग्रहण हेरेर भयो भन्नुहुन्छ डाक्टर साहबहरू, सबैले हेरिसक्नुभयो तपाईँ सरी रामचन्द्रजी, तपाईँको यहाँभन्दा बढी उज्यालो हुँदैन, यहाँबाट तल पनि हुँदैन भनेर, यति चाहिँ हुन्छ भनेर भन्नुभएको छ डाक्टर साहबहरूले, र म टाढाको देख्दिनँ। यो चाहिँ कति समय पहिलादेखि भयो कि बच्चैदेखि? धेरै पहिलादेखि यो यो चाहिँ मेरो 14-15 वर्षको उमेरदेखि ग्रहण हेरिएछ, ग्रहणले त्यो रेटिना नै उपचारै रहन्छ, फेरि रेटिनाको चाहिँ रेटिनामा दाग छ अरे, यो बाहिरको मेरो ऊ ठिक छ अरे, फेरि अब भित्र रेटिना चाहिँ रेटिनामा दाग छ, त्यसको अपरेसन पनि हुँदैन, उपचार पनि हुँदैन भन्नुभयो, त्यसले गर्दाखेरि मैले साधन चाहिँ त्यसको कारणले चाहिँ आँखामा समस्या भएको कारणले चाहिँ सवारी साधनहरूमा चाहिँ चढ्नुहुन्छ, तर आफैले कुदाएर आफूले किनेर चाहिँ अहिलेसम्म चलाउनु भएको छैन। अब उतैको प्रसङ्ग जोडेँ मैले, जस्तै अस्ट्रेलिया बस्दा र नेपाल बस्दामा के फरक पाउनुभयो हजुरले? होइन अब त्यो कता कता रमाइलो भयो हजुरले? रमाइलो त अब राम्रो ठाउँ छ, सफा छ भनौँ न, सफा छ, हरियाली छ सबैतिर, बाटोघाटो अब कच्ची बाटो छैन, धुलो धुवा छैन, हो हल्ला छैन, डिस्टर्ब केही पनि हुँदैन, एकले अर्कालाई डिस्टर्ब कसैले पनि गर्दैन कसैलाई, त्यो लाइफ छ, सबै सिस्टममा छ। अब त्यसको लागि चाहिँ उता राम्रो छ सबै, अब हामीलाई चाहिँ यतै रमाइलो छ, हामी त्यहाँ अब इङ्ग्लिस पनि जानिँदैन भनौँ, अब म पनि जान्दिनँ, बुढीले पनि जान्दिनन्, उही नेपाली आफ्ना दाजुभाइ आमा बुवालाई भेटियो भने त्यहाँ रमाइयो, नत्र त अरूसँग त त्यहाँ संवाद पनि हुने भएन, आफ्नो बालबच्चा परिवार त्यति मात्रैमा सीमित भएर बस्नु पर्यो, त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो हो हामीलाई। जस्तै बाहिर पनि घुम्नुभयो होला, त्यहाँ जाँदाखेरि बाहिर घुम्दाखेरि चाहिँ सामानहरू किन्दा वा केही गर्दा चाहिँ हजुरले कसरी माग्नुहुन्थ्यो त? होइन, सामान त हामीले किन्दै किनेनौँ, छोरा बुहारी छोरी ज्वाइँ उनीहरूले नै किन्ने हो, र अप्ठ्यारो त्यो हामीले परेन, त्यहाँ 5 महिना बस्दाखेरि हामीले परेन, अमेरिकामा पनि छोरा बुहारीले नै गर्थे, सामान हामीले त्यो किनिएन, किन्नु परेन। अनि
अब त्यही अब हामीलाई यतै हाम्रो लाइफ चाहिँ यतै नै ठिक छ। त्यहाँ गएर अब किनभने आफ्नो परिवार आफ्नो नातिमै हामी रमाउँथ्यौँ। अब जानुहुन्छ कि नै? जानुपर्छ, जानुपर्छ एकचोटि, किनभने बाबु अब 14 महिनाको मात्रै भए, उनलाई 2-3 वर्ष चाहिँ हामीले हेर्नुपर्छ। गएर आउने कम्तीमा बढीमा 1 वर्ष नत्र 6 महिना हामी बस्नुपर्छ गएर। जानुभएको बेला मानिलिउँ छोराहरूले चाहिँ अब अस्ट्रेलियामै बस्नुपर्छ बुवा मम्मी, अब नेपालमा अलि पछि जाने, अब धेरै समय बस्नुपर्छ भन्नुभयो भने हजुरले के भन्नुहुन्छ? होइन, त्यो छोरा बुहारीलाई पनि थाहा छ होइन, बुवा बस्न सक्नुहुन्न भन्ने उनीहरूलाई पनि थाहा छ। त्यसो होइन, बस्नु पऱ्यो भने बाध्यता भयो भने त बस्न नि पऱ्यो, तर त्यो सिचुएसन अहिले छैन, आउने जाने हुन्छ। त्यसै गरी अब हजुरले आएर अहिले के छ फिल्ममा यहाँ आइसक्नु भएपछि? हाम्रो रिसानी माफ मेरी बासी त छँदैछ दर्शकवृन्द, त्यसपछि के केमा बिजी हुँदै हुनुहुन्छ यहाँ अहिले? अब तिजको गीतमा एकजना बाबुले भनेका छन्, 6 गतेतिर एउटा तिजको गीतमा काजीकै उसमा हुनुपर्छ है बा भनेर खबर आएछ। त्यसपछि अब चलचित्रमा उदय सुब्बाजीको चलचित्र आरोसी चाहिँ गरेँ मैले, उहाँको अब तयारी रिलिजको तयारी गर्दै हुनुहुन्छ क्यारे। अनि काले दाई चलचित्र सकेर गएको छु, गीत चाहिँ आएको छ त्यसमा, आर्मीको क्यारेक्टर गरेको छु मैले, हेरेको थिएँ। अनि हजार जुनीलाई भन्ने एउटा गीतमा हाम्रो आदरणीय दिपाश्री निरौलासित नाचिएको छ, त्यसमा आर्यन सिग्देलजी नै हुनुहुन्छ, अनि हाम्रो शिवरी पौडेलजी, सुरवीर बा, म त्यसमा नाचेका छौँ। त्यो गीत त आइ नै सक्यो होला, दर्शकहरूले हेर्नुभयो। अनि अब यही अब शर्माजीको, अशोक शर्माजीको चलचित्रमा मैले भ्याइनँ, रातो टिका, त्यो सुटिङ सम्पन्न भइसक्यो, रातो सिद्धिसक्यो, अब त्यो फिल्म छुट्यो मेरो, म अस्ट्रेलियामा थिएँ। अर्को अब प्रकाश सुवेडीजी र अशोक शर्माजीले मिलेर संयुक्त चलचित्र गर्दै हुनुहुन्छ, त्यसमा त्यो अलिकति पछाडि दिए हुने भयो। अरू अब भेटघाट हुँदैछ, भर्खर 1 हप्ता भयो आएको। अब यो फिल्मकै प्रसङ्ग आइरहँदा अहिले जुन सामाजिक सञ्जालहरू फेसबुकदेखि लिएर होइन युट्युब सबैमा चाहिँ एकदमै छवि ओझा र यो शिल्पा पोखरेलको सम्बन्ध चाहिँ एकदमै तातिरहेको छ होइन, हजुरले पनि हेर्नुभयो होला? मैले हेर्न चाहिँ पाएको छैन, म त्यो जान्दिनँ पनि है, आँखाले भनिहालेँ। यो युट्युबमाहरूमा हेर्नु भएको छैन भने सुन्नु त भएको होला, सुने मैले, सुन्दाखेरि चाहिँ जस्तै हजुरले पनि त पहिला काम गर्नुभएको छ होइन, कुन पो फिल्म गर्नुभएको छ छवि ओझा शिल्पा पोखरेलहरूसँग हजुरले गर्नुभयो होला? मैले छवि ओझाज्यूको त उहाँको उहाँहरूको कम्पनीको पहिलो फिल्म नै गरेको छु, अनि बिचमा पनि गरेँ फिल्म। उहाँले मलाई फिल्म गर्नु, उहाँको फिल्म मैले गर्नुभन्दा अगाडिदेखि नै, म एकदमै आदरणीय व्यक्तित्व उहाँ, म आदर गर्छु, एकदमै राम्रो मान्छे यो उद्योगको लागि। हिरो हिरो फिल्ममा पनि हजुरले अभिनय गर्नुभएको छ, अनि पछिल्लो समय हल्लार सुन्दली भन्नेमा पनि हो। जस्तो त्यो हिरो फिल्ममा चाहिँ हाम्रो रेखा थापा हुनुहुन्छ होइन, रेखा थापाले अभिनय गर्नुभएको छ। रेखा थापा र छवि ओझाको त्यतिखेरको उहाँहरू पनि विवाह बन्धनमा बाँधिदिनु पऱ्यो, पछिल्लो समय डिभोर्स भएर शिल्पा पोखरेलसँग जोडिनु भएको थियो नि जुन, हजुरले काम गर्दा चाहिँ छवि र शिल्पा जुन हुनुहुन्छ उहाँहरू कस्तो सम्बन्धमा हुनुहुन्थ्यो पहिलादेखि, के कति आफूले आफूलाई माया गर्नुहुन्थ्यो र अहिले छुट्नुको कारण के होला जस्तो लाग्छ हजुरलाई? अब हेर्नुहोस् न, अब म त यो घटनामा अलि अनुभिज्ञ नै भएँ होइन, त्यसपछि हल्लार सुन्तलीपछि भेटघाट पनि अलिक कमै भयो। मैले त यो कल्पनै गरेका थिइनँ यस्तो हुन्छ भनेर। हल्लार सुन्तलीमा जसरी उहाँहरूको त्यो एक अर्कालाई रेस्पेक्ट गर्ने कुरा थियो होइन, व्यवहारमा त्यो देखिएको थियो, एकदमै सुमधुर सम्बन्ध।
त्यति बेला नि मैले सुनेको थिएँ अब बिहा हुन्छ अरे भनेर अरूबाट, त्यहाँ अरू टिमका साथीहरूबाट राम्रो छ भन्ने भाव, त्यो एकदमै सुमधुर लागेको थियो। अनि अब अहिले आएर यसरी हुनु चाहिँ साह्रै दुःख लागेको छ है। दुवैजना आदरणीयलाई अब सकभर मिल्नुहोस्, यसरी छुटिएर एकअर्कालाई राम्रो दुवैजनाले हुँदैन है। चलचित्र उद्योगको लागि जुन योगदान गर्नुभएको छ, त्यत्रो दर्शकहरूले माया गरेर आज यहाँसम्म आउनु भएको छ दुवैजनाले, राम्रा चलचित्रहरू पसिनु भएको छ प्रड्युसरको रूपमा, कलाकारिताको रूपमा त्यति राम्रो अभिनय गरेर मा दर्शकहरूको माया पाउनु भएको छ, ब्यानर एउटा इस्टाब्लिस भएको छ, त्यही ब्यानरबाट अर्को चलचित्र बनाउनुहोस्, मिल्नुहोस् भन्छु म त उहाँहरूलाई दुवैजनालाई। लगभग लगभग डिभोर्स गर्नेसम्म कुरा हामीले सुनिरहेको छौँ, डिभोर्स गर्ने छवि ओझाले चाहिँ भन्नुभएको छ आउनुहोस् मिल्छौँ हामी जतिसक्दो चाहिँ आएदेखि मिले मिल्थेँ म भन्नुभएको छ, र शिल्पाले चाहिँ उहाँले चाहिँ डिभोर्सै गर्छौँ हामी भन्ने कुरा आइरहेको छ मिडियामा जुन हिसाबले होइन, उहाँहरू चाहिँ मिलेकै राम्रो जतिसक्दो चाहिँ, तर उहाँहरूको जुन सम्बन्ध हजुरले हेर्दा चाहिँ छवि ओझा सर कस्तो, शिल्पा दी कस्तो हुनुहुन्थ्यो त तपाईँले चाहिँ चिन्दा चाहिँ? होइन अब त्यहाँ उमेरको हिसाब त आउँदैन होइन, एउटा माया हो विश्वास हो होइन, दर्शकहरूले चाहिँ एकदमै स्वार्थी छ। अब चाहिँ बुढो भेट आयो त्यतिखेर चाहिँ अब पहिला पनि बुढीहरू हुँदाहुँदै पनि चाहिँ गई होइन सम्पत्तिको लागि गएको हुन्, सम्पत्तिको लागि गएको हुन्, श्री सम्पत्ति खान गएको हुन् भन्ने नि कति कमेन्टहरू आइरहेको छन्। तपाईँलाई यो विषयमा के भन्न मन लाग्छ, के त दर्शकहरूले साँच्चै के भन्या हुन् या आफ्नो हिसाबमा केही गरेर भन्या हुन्? होइन अब त्यहाँ अलिकति स्वार्थ चाहिँ हो, त्यो सम्पत्तिको भन्दा पनि उनलाई कलाकारिताको क्यारियर अगाडि बढाउनु पर्ने शिल्पाजीलाई, त्यसको लागि एउटा इस्टाब्लिस दर्शकहरूको मनमा बस्नलाई त राम्रो चलचित्र त चाहियो, कलाकारितालाई कन्टिन्यू गर्नलाई। चलचित्र राम्रो भएपछि दर्शकहरूले माया गरेर हेरिदिएपछि शिल्पा पौडेलले राम्रो गर्छिन् है भनेर भनेपछि बल्ल अरूले अरू निर्माता निर्देशकले लिने हो नि, त्यो चिज चाहिँ छविजीले गरिदिनु भयो इस्टाब्लिस होइन। र बाहिर बोलाए पनि नबोलाए पनि म चलचित्र वर्षको दुईवटा बनाउँछु, घरकै चलचित्र खेल तिमी निर्मात्री पनि हुन्छौ भनेर भनेपछि त्यो हिसाबले चाहिँ हो। तर अब काम गर्दै गएपछि अरूको चलचित्र खेल्यायो भने उहाँले त पैसा त आर्जन गरिहाल्नुहुन्थ्यो नि होइन, सम्पत्तिको लागि भनेर त त्यो अलिकति मिल्दैन। र सम्पत्ति त अब चलचित्र हिट भएर त्यत्रो चलचित्र खेलिन् त्यहाँ आफ्नै घरकै प्रडक्सनमा पनि होइन, चलचित्रले दर्शकहरूले मन पराइदिनु भयो, पैसा त्यतिकै आइगयो नि, त्यो भयो। अब बिचमा कसरी यो दुर्भाग्य भइदियो, यो चाहिँ हुन नपर्ने थियो, मिल्छ होला जस्तो लाग्छ मलाई चाहिँ, यो कम्प्रोमाइज दुईजनाले कम्प्रोमाइज गरेर हामी पनि त्यही चाहन्छौँ, भरिसक मिलेको राम्रो र मिलेर अगाडि बढाए राम्रो। त्यही त अब अनि अब धेरै समय लगभग कार्यक्रमको होइन अन्तिम अन्तिमतिर आइसक्यौँ, हजुर पनि बिजी हुनुहुन्छ, उता दाँतको के देखाउनु जाने भन्दै हुन्थ्यो। धेरै धेरै धन्यवाद, र जाने बेलामा दर्शकहरूलाई चाहिँ हजुरले के भन्नुहुन्छ, जस्तै म फेरि आएको छु अब कसरी अगाडि बढ्ने, यसरी गर्छु कसरी गर्छु भनेर चाहिँ? होइन अब मेरी बासैको सुटिङ हिजो गरियो, यहाँहरूलाई अलिकति मनोरञ्जन दिने प्रयास भएको छ, राम्रो मेहनत, हिजो त्यत्रो पानी पर्यो र पनि हामीले हिलो भिजेर गएर सुटिङ गरियो, बिचमा काम लागे, रिसानीमा पनि अब यहाँहरूको लागि टेलिभिजन कान्तिपुरबाट भएन, प्राइम टिभीबाट
प्रसारण भइरहेछ क्यारे, अब मैले त आएर हेर्नु पाएको छैन, सुटिङ चाहिँ गरियो अनि रिसानीमा युट्युब च्यानलमा पनि हालिएको छ, युट्युब हेर्ने दर्शकहरूलाई त्यो चाहिँ भइ नै सक्यो। अब जति बस्छु जति अब यो उसमा यसैमा समर्पित भएर लाग्छु, यहाँहरूको आशीर्वाद माया पाइरहँ, संसारभरि जहाँ पनि हुनुहुन्छ अब यहाँहरूलाई सुस्वास्थ्य राखिदिउन् परमेश्वरले, यहाँहरूको प्रगतिको एकदमै युद्ध स्तरमा अगाडि बढाउन् परमेश्वरले, पढाइ छ भने पढाइको एकदम उत्कृष्ट बनाइदिउन् र परमेश्वरले सबै दर्शकहरूलाई शान्ति सुस्वास्थ्य बनाइदिउन्, है पीडादायी दैवी प्रकोप पनि त्यति नदिउन् भनेर प्रार्थना गर्छु र सम्पूर्ण दर्शकलाई अब तिखे युट्युब च्यानल तिखे अनलाइन तिखे अनलाइन टिभीलाई टिभीलाई हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु हुन विनम्र अनुरोध पनि गर्छु।